सुरु सुरुमा निकै चर्केको मधेस आन्दोलन अहिले केही शिथिल बनेको छ। आन्दोलनरत मोर्चाले निर्णायक भने पनि चार महिनासम्म कुनै निकास आउन नसक्दा मधेसी जनता निराश हुन थालेका छन्। तर उनीहरूले आन्दोलनको औचित्य र भविष्यबारे शङ्का उठे पनि आन्दोलनबाट पछि नहटेको बताएका छन्। नेपालमा मधेस नै छैन, मधेसको लागि मधेसीको लागि लोकतन्त्र छैन, कुनै डेमोक्रेसी छैन, ह्युमन राइट्स पनि मधेसीको लागि छैन र मधेसी यो देशको नागरिक नै हुन्न भन्ने किसिमले राज्य प्रायोजित रूपमा जुन किसिमले मधेसीलाई को अधिकार दिन नपरोस् र नाकाबन्दीमा हामी मधेसी मोर्चा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हामी नाकामा धारणामा बसेछौँ, न कि नाकाबन्दी कुनै अर्को मुलुकले भारतले गरेको छ। आन्दोलनका क्रममा प्रहरी र आन्दोलनकारी दुवैको प्रतिकारात्मक व्यवहारले झन्डै 50 जनाको ज्यान गइसकेको छ। तर विगतका सम्झौता पालना गर्नुको साटो सरकारले टाउकोमा गोली हान्न उद्यत रहेको आन्दोलनरत पक्षको आरोप छ। यो आन्दोलनको सफलता 2063 सालमै भएको हो, तर 63 सालको आन्दोलन पश्चात राज्यद्वारा गरिएको सम्झौता संविधान सभाबाट बन्ने संविधानले कार्यान्वयन मधेसमा जारी प्रदर्शनले काठमाडौँलाई छुन नसकेको भन्दै आन्दोलनको प्रभाव बढाउन 40 दिनपछि नेपाल भारत सीमामा नाकाबन्दी सुरु भयो, जुन आज 3 महिना हुन लागेको छ। नाकाबन्दीले एक साताभित्रै राजधानीको काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रलाई प्रभावित तुल्याउन थालेपछि सरकारको पहलमा केही नाका खुलाए पनि पर्साको बेरगन्ज नाका भने अझै पनि ठप्प छ। यही तपाईँको 15-16 दिनसम्म कुनै किसिमको घटना पनि केही पनि भएको थिएन। राज्यले त्यसलाई दबाउन खोज्दा, यिनीहरूलाई भगाउन खोज्दा, यिनीहरू यहाँबाट लखेट्नुपर्छ भन्दाखेरि तपाईँको लास्टमा एकदम अति नै चरम दमन गर्दाखेरि यस्तो परिस्थिति आएको हो। र यो परिस्थिति तपाईँ के हुन्छ, नेता जनताले केही गरेको छ भने आजसम्म प्रधान वीरगन्जमा केही भेटेको छैन। हाम्रो सिलेबसलाई टाइममा हामी सक्याउँछौँ र वी आर गोइङ टु सो एभ्रीवन, जस्तो पनि कठिनाइ हुँदाखेरि हाम्रो नानी हाम्रो स्टुडेन्ट्स अफ मधेस वी क्यान ओभरकम अल आवर डिफिकल्टिज एन्ड वी क्यान प्रुभ आवर सेल्फ। विक्रम सम्म 2064 सालको जनआन्दोलनपछि भएको मधेस आन्दोलनका समयमा भएका सम्झौताहरू पालना गर्दै मधेस प्रदेशको सीमाङ्कन, जनसङ्ख्याको आधारमा समानुपातिक निर्वाचन क्षेत्र, नागरिकता लगायतका माग आन्दोलनकारीले उठाउँदै आएका छन्। लामो आन्दोलनले बिहान बेलुका मजदुरी गरी छाक टार्ने वर्ग पनि बढी प्रभावित बनेका छन्। उद्योगहरूमा ज्यादै नै नराम्रो प्रभाव पारेको छ। स्पष्टत सबै सामानहरू जुन र मेटेरियलहरू नाकामै जप्त भए, जुन आएका सामानहरू ड्राइपोर्टमा आएर जप्त भए र त्यहाँबाट पनि अब यहाँ बजारै नखुल्ने, मार्केट नै नखुल्ने, कुनै पनि सामान डिस्प्याचको लागि पनि गाह्रो भयो। मानिसहरूलाई चाहिँ नि अब आफ्नो दुःख त पोख्ने त कसैलाई पोख्ने, तर धेरै चाहिँ कठिनाइ छ यहाँको जनताहरूलाई। र तपाईँलाई यो नाकाबन्दीले गर्दा चाहिँ केही दिन अगाडि 1 बोरा चावल पनि आउन दिन्थ्यो इन्डिया कस्टमले, अहिले चाहिँ 5 किलो पनि चावल आउन दिनुलाएको छैन इन्डिया कस्टमले। अहिले धेरै चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ नि यस्तो भइसकेको छ भनिकन गरिब जनताहरूलाई बाँच्न एकदम अप्ठ्यारो भइसकेको छ, गाह्रो भइसकेको छ। बन्दसँगै प्रमुख सेमानाका बीरगन्ज लामो समयदेखि बन्द हुँदा देशभरको जनजीवन त प्रभावित बनेको नै छ। सयौँको सङ्ख्यामा नेपाल प्रवेशको पर्खाइमा रहेका ग्यास बुलेट पनि सीमा पारे अलपत्र अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट मोहम्मद सद्दाबको रिपोर्ट।